हेर्नुहोस् आज लाचुङमा युङ परेको ला त्यो काट्दै जाँदैछ त उपर जबरजस्ती ल खत्तम बर्बाद खत्म बर्बाद हो गया देखो पर देखो जितना देखना देख लो यहाँ कहीं जाने का दरकार नहीं है अब कहाँ जाने कोई कहीं जाने का काम ही नहीं जितना सोचा तो सोचा हाँ सुता हूँ नहीं यो शेर्पा आज कति तारिख अरे आज हिउँ परेछ घुममा पुरा आज 29 तारिख हिउँ परेर बाटो जाम भइरहेको छ हो 5 वर्ष बादमा परेको अरे हिउँ 5 वर्ष बादमा परेको भन्छ हिउँ घुममा यी गाडीहरू जाम हुँदैछ है ल है गाडीहरू पुरै जाम भयो ल है हेर्नु है ल है